अर्पण स्वागत छ एफपीएल लाइभ एपिसोड 18 मा। थ्याङ्क यू दाइ। नमस्ते सबैजनालाई। म तपाईँ लाइभमा आइपुगेको छु। थ्याङ्क यू दाइ। अनि सो हाउ इज गोइङ? एकदमै टर्मोइल छ एफपीएलमा। एकदम ट्विटरहरू हेर्दाखेरि होइन, जता हेरे पनि के गरे के हुने हो कसो हुने हो। सो हाउ इज योर एफपीएल गोइङ? हाउ इज यर जर्नी? त्यही त दाइ, अब यो सबै कोभिडले गर्दाखेरि चाहिँ अब गेम विक पनि एकदम छिटो थियो। त्यही पनि गेमहरू सबै क्यान्सल हुने, पोस्टपोन हुने भइरहेको भएर चाहिँ एकदम फ्यान्टासी चाहिँ अब त्यत्तिकै बिग्रिरहेछ कि कहिले को अब एउटा यसो प्लानिङ गरेर यो प्लेयर लिएर आउनु पर्ला भने त्यही टिमको चाहिँ प्लेयर ऊ भइदिन्छ। त्यस्तै भइरहेछ। अब एकदम कन्फ्युजिङ छ अहिले। के अब के गर्ने के नगर्ने केही सोच्नै सकेको छैन। कति एकजना साथीहरूले चाहिँ अब हुन्छ नि यसपालि अब म एफपीएलै खेल्दिनँ पनि भनिरहेको छ होइन। यस्तो सिचुएसन पहिला पनि कहिले आएको थियो? तिमी लगभग 5 years भइसक्यो है एफपीएल खेलिरहेको? हजुर हजुर। एन्ड यु बिन अलवेज स्कोरिङ मोर देन 2000। अनि यस्तो सिचुएसन कहिले आएको छ कि आई विल क्विट फ्यान्टासी, दिस इज इनफ जस्तो कहिले भएको छ त? त्यस्तो हुँदा ठ्याक्कै गेम विकको लास्ट गेम जितेर त्यो आफ्नो पोइन्ट हेर्दाखेरि चाहिँ त्यस्तो हुन्छ। तर फेरि गेम विक सुरु हुने बेला भयो, अब डेडलाइन आउने बेला भयो भने चाहिँ फेरि अब कसरी राम्रो गर्नेतिर नै जाँदो रहेछ। यस्तो छोडौँ यस्तो भन्ने चाहिँ खासै त्यस्तो भएको चाहिँ छैन अहिलेसम्म। ओके, सो एफपीएलको अब अहिले जे भइरहेको छ प्रेजेन्ट कन्टेक्स्ट, यसलाई एकछिन साइडमा राखेर होइन, अर्पणको बारेमा केही बुझौँ न त। अब 5 years भयो तिम्रो एफपीएल जर्नी, अनि एभ्री सिजन आई सिन स्कोरिङ मोर देन 2000। कसरी सुरु भयो, कहाँबाट सुरु भयो, कसले इन्ट्रोड्युस गर्यो एफपीएल? अलिकति छोटो यसो बुझिदिउँ न त। फुटबल त दाइ अब पहिल्यैदेखि हेरिरहन्थ्यो। फ्यान्टासी चाहिँ मलाई खासै कसैले गरे पनि मैले खासै खेलेकै थिइनँ, एक दुईजनाले भने पनि। तर केही समयपछि चाहिँ साथीहरू सबैजना खेल्ने, अनि उनीहरूको गफ मात्रै त्यही हो नि, आफू आइसोलेट भएको जस्तो भयो कि। अनि त्यो भएपछि चाहिँ त्यसै अब चिया खाने गफमै अब त्यतिकै टिम बनाएर मैले त्यो सुरुको सिजनमा त सुरु गरेको नि गेम विक 5बाट होला, पछि सुरु गरेको थिएँ। ठिकै भयो। त्यसपछि अब खेल्दै जाँदाखेरि इन्ट्रेस्टिङ हुँदो रहेछ। गेमहरू झन् हेर्न मन लाग्ने। अब आफूले सपोर्ट गरेको टिम नभए पनि आफ्नोमा भएको प्लेयरहरूले स्कोर गरिदियो हुन्थ्यो जस्तो हुने। त्यो भएपछि चाहिँ अब इन्ट्रेस्टिङ लाग्दै गयो, अनि ठिकै रमाइलो भइरहेछ। त्यही हो दाइ, त्यो एफपीएलको जर्नी जस रमाइलो छ। रमाइलो छ। जर्नी त्यही चिया साथीहरूसँग चिया खाना गफ गरेको बेलाबाटै हो दाइ मेरो। अब यही केही ट्याक्कै यही मोमेन्टले गर्दा चाहिँ म सुरु गरेँ भन्ने चाहिँ छैन, त्यस्तै नै हो। अनि तिमी चितवनमा होइन, सो हाउ इज द इन्भाइरोमेन्ट इन चितवन? कस्तो छ लाइफ? जस्तै म्याचहरू त सबै राति नै हुन्छ मोस्टली होइन। सो कस्तो छ इन्भाइरोमेन्ट चितवनमा? त्यहाँ गएर साथीहरू भाइ बसेर हेर्ने इन्भाइरोमेन्ट छ कि छैन? अरू घरमा बसेर मात्रै हेर्ने हो? कस्तो हुन्छ त्यहाँ? एकदम अब काठमाडौँको जस्तो सबै गेमहरू सबै उहरू चाहिँ त्यस्तो लाइभ देखाउने उहरू चाहिँ खासै छैन। कुनै कुनै पबहरूले चाहिँ एकदम स्पेसल गेमहरू चाहिँ अब डर्बीहरू अनि अब त्यस्तै गेमहरू चाहिँ देखाउँछ। च्याम्पियन्स लिगको अब फाइनलहरू त्यस्तो गेमहरू चाहिँ उसमै त्यही पबहरूमै हो। अब यहाँ स्पोर्ट्स बारहरू भनेर चाहिँ छैन। पबहरूले चाहिँ यसो स्क्रिनमा सेयर गरेको बेलामा नै हो। अब ठिकै छ। अब तर बुझ्दै जाने भने चाहिँ फ्यान खोज्दै जाने हुने चाहिँ छन्। तर लागेर एकदम आज जुन यो गेमै हेर्छु भनेर त्यस्तो सबै एकै ठाउँ जम्मा भएर हेर्ने चाहिँ त्यस्तो खासै छैन भनौँ। ओके, एनिवे कल्चर चाहिँ डेभलप हुँदैछ डेभलप हुँदैछ। हजुर, Okay, good to know that. So you सँगै let's go to our regular section of our live. Are you ready? हुन्छ दाइ, लेट्स गो। Okay. दाइ अनि हाम्रो इन्ट्रोड्युस भएको चाहिँ फेरि क्लब हाउसबाट हो नि, त्यो पनि यसो चेक अनि अर्पण भाइ अब क्लब हाउसमा सुरुमा त्यस्तै टाइम दिनु भ्याएन होइन पछि। तर सुरुमा चाहिँ क्लब हाउस एकदम एक्साइटेड भएर हामी क्लब हाउसमा गएको थियौँ। त्यसपछि हाम्रो इन्ट्रोड्युस भयो, मैले रमाइलो भएको थियो। अनि त्यही त पेड लिग खेलेको पनि यो पहिलोचोटि हो मैले। अब यही तपाईँहरूसँग त्यो क्लब हाउसमा त्यतिकै सुनिराख्दाखेरि तपाईँहरूको गफ सुनेर रमाइलो लागेर चाहिँ खेलाउन त भनेर सुरु गरेको। रमाइलो भइरहेछ। पहिला चाहिँ फिक्सरहरू देख्दा चाहिँ के हो कस्तो हो कसरी खेल्ने फेरि ब्याटल भनेर चाहिँ टिम ब्याटल के हो भन्ने भइरहेको थियो। अहिले चाहिँ रमाइलो लागेको छ पक्कै पनि।
त्यो अलिकति कम्प्लेक्स नै हुन्छ सुरुमा बुझ्दाखेरि, तर मुभिङ फरवर्ड अलिकति रमाइलो चाहिँ फिल गरेको छ प्रिभियसली पनि अरू म्यानेजरहरूले पनि. द्याट्स वाइ वी आर हियर, राइट? सो एनिवे, गुड टु ह्याभ यु, समवन लाइक यु इन आवर FPL member family. So now let's start our episode 18 once again. हाम्रो lead partner Inira Diamond presents FPL Manager Nepal. अनि we are on episode 18. हामीसँग केक बाकस हुनुहुन्छ, हाम्रो bakery partner. So thanks to both of them. And with no delay, let's welcome Arpan in our regular section. And let's start with our pick for Game Week 18. जुन चाहिँ निकै नै गाह्रो हो यसपालिको लागि, किनभने मात्र 5वटा गेम छन् र त्योभन्दा अगाडि अब अर्पणले कस्तो खालीको चाहिँ हामीलाई मस्ट ह्याभ 11 प्रिफर गरेको छ त 18 को लागि भन्दाखेरि 4जना डिफेन्डर, 5जना मिडफिल्डर अनि 1जना स्ट्राइकर. सो एनी रिजन वी आर गोइङ विथ दिस काइन्ड अफ फर्मेसन? स्ट्राइकर एकदमै कम छन्. यो चाहिँ दाइ अब यो गेम विक 18 नै गर्दाखेरि हो. म खासै म 3-4-3 फर्मेसन अथवा 4-4-2 फर्मेसनमा खेल्दै धेरै. सो मैले त्यसरी नै टिम मिलाइरहेको हुन्छु. अब अहिले चाहिँ फरवार्डको उसमा चाहिँ खासै प्रमिसिङ प्लेयरहरू कोही पनि नदेखेको भएर चाहिँ अब फरवार्डलाई योजना मात्रै राख्नुपर्ने देखिएको छ. अरू चाहिँ अब मिडमा अब डिफेन्समा बढाएर चाहिँ अब टिमलाई त्यसरी नै ब्यालेन्स गर्नुपर्ने भएको भएर चाहिँ यो फर्मेसन सेलेक्ट गरेको दाइ यो विकको लागि चाहिँ. एक्साइटिङ. सो हेरौँ त अब यसमा को छन् प्लेयरहरू वान बाई वान. लेट्स स्टार्ट विथ गोलकिपर. सो गेम विक 18 मा गोलकिपर वन्स अगेन रामस्डेल, भेरी इन्फर्म प्लेयर होइन. आर्सेनलबाट लगभग 4-5 क्लिन सिट रेगुलर ल्याइसकेको छ. सो वाट यु थिङ्क, लिड्ससँग पनि यसपालि म्यान सिटीले जस्तै आर्सेनलले पनि केही गर्छ त? त्यही त, रामस्डेल चाहिँ अब एकदम फर्ममा छ अनि फिक्सर पनि सजिलो छ लिड्ससँग. लिड्सले अघिल्लो गेममा अब म्यान सिटीसँग त्यही त अब ऊ छ अनि त्यही भएको भएर नै अब इन्फर्म छ. अनि बजेट पनि अब पहिला 4.5 मा आइरहेको किपर अहिले त बढेर यति भयो, तर बजेट अनि म्यानेजमेन्ट गर्न पनि सजिलो हुन्छ. फर्ममा भएको किपर अनि नर्वेज, लिड्स अबको फिक्सरहरू पनि सजिलो भएको भएर चाहिँ मैले चाहिँ अब रामस्डेल चुज गरेको. उसको अब लगातार 2टा क्लिन सिट पनि छ, 5 गेम्समा 3 क्लिन सिट छ. त्यही भएर चाहिँ रामस्डेल चुज गरेको दाइ. Okay, yeah. पक्कै पनि I agree with you. Ramsdale one of the best goalkeeper at the moment. Especially उसको presence एकदमै राम्रो छ Arsenal. That's why he's come from the behind from Leno and now he's leading the goal post of Arsenal, right? So त्यस्तै अब 18 गेम विक 18 मा चाहिँ I think Ramsdale is best option for goalkeeper. त्यसपछि अब let's go to defense options. Defense option मा हामीसँग छन् Cancelo, James, Target and Tierney. Let's start with Cancelo. Cancelo fresh, last week game खेल्नु परेको थिएन, so most probably must have होइन Cancelo. हजुर, त्यही त. अब लास्ट विक चाहिँ ऊ अब सस्पेन्स भएको भएर खेलेको थिएन. अब ऊ चाहिँ फ्रेस आउँदैछ अनि सिटी टिम पनि एकदम फर्ममा छ, 7 गोल हानेछ. अब त्यति बेला क्यान्सेलो भएको झन् अब अझै बढी हुन सक्थ्यो होला. अब अनि फेरि अब डी ब्रुयना, फोडेनहरू आइसक्यो टिममा फेरि रिटर्न हुँदाखेरि चाहिँ अब उसको क्रसहरू चाहिँ उनीहरूले युटिलाइज गर्न सक्ने भएको भने चाहिँ क्यान्सेलो चाहिँ एकदम मस्ट ह्याभ नै देख्छु मैले यो विक चाहिँ. अनि त्यस अब के अरे विङ ब्याकहरू नै खेलाउनु पर्ने हुन्छ डिफेन्डरमा. तर अनि अब लिभरपुल र स्पर्सको फिक्सर्स के हुन्छ भन्ने अझै डाउट नै छ. टिए पनि यहाँ हुनुपर्ने हो, तर फिक्सरको डाउटले गर्दा चाहिँ टिए चाहिँ राखेको छैन. क्यान्सेलो चाहिँ मस्ट ह्याभ नै भन्छु म. ओके, त्यसपछि अर्को अब हाम्रो अर्को प्रिमियम डिफेन्डर जेम्स फ्रम चेल्सी. एकदमै राम्रो यसपालि माउन्टलाई एसिस्ट गरेको छ र एनिवे चेल्सी एभर्टन ड्र भए पनि ही ह्याभ कन्ट्रिब्युटेड अनि रिटर्न पनि आएको छ. सो होपफुली वुड्ससँग पनि जेम्सको त्यही पर्फर्मेन्स हुन्छ होला होइन. सो द्याट्स वाइ ही इज हियर. चेल्सीको चाहिँ अहिले जस्तो 6वटा गेममा 2टा मात्र जितेछ रिसेन्टली चाहिँ. तर मस्ट फर्ममा भएको प्लेयर चाहिँ अब जेम्स र माउन्ट नै हो. अब क्लिन सिट भन्दा पनि अब यिनीहरूले यसको अब एसिस्ट अथवा गोल स्कोर गर्न सक्छ कि अब क्लिन सिट चाहिँ आइरहेको छैन हुन त. त्यही भएको भएर अब अरू गेम विक नभएको कारणले चाहिँ जेम्स पनि एउटा मस्ट ह्याभ नै हो. जेम्सबाट चाहिँ त्यही क्लिन सिट आयो भने त्यसको बोनस आयो जस्तो हुने कि होइन. नर्मली सधैँ केही न केही एउटा
गोलमा चाहिँ दिनै रहेको हुन्छ उसले अनि क्रसेसहरू धेरै नै मजाले पर्फर्मेन्स चाहिँ राम्रो छ जेम्सको एन्ड हि इज मस्ट ह्याभ फ्रम चेल्सी हजुर आई अग्री विथ द्याट त्यसपछि अब टार्गेटतिर जाउँ टार्गेट एस्टन भिल्ला जुन हिसाबले यसपालि जेरार्ड आइसकेपछि उसको पुरै पर्फर्मेन्स चेन्ज भएको छ होइन ब्याक टु ब्याक 3टा विन पनि भइसकेको छ त्यसपछि नाउ दे आर प्लेइङ अगेन्स्ट बर्नली सो अन इन होम सो हाउ मच यु आर एक्सपेक्टिङ विथ टार्गेट पनि एकदम मलाई चाहिँ अहिलेको यो गेम चाहिँ एकदम राम्रो गर्ला कि जस्तो लाग्छ अब यिनीहरूको टिम पनि त्यही त तपाईँले भनिहाल्नु जेरार्ड आएपछि एकदम फर्ममा छ जम्मा 5वटा गोल मात्रै कन्सिड गरेको छ कि लास्ट 7 गेम्समा त्यही भएर पनि अब एकदम मस्ट ह्याभ नै देख्छु मैले टार्गेट पनि उसको एट्याकिङ पोटेन्सियल चाहिँ एकदम राम्रो भएको भएर चाहिँ मैले टार्गेट पनि यो विकको लागि चाहिँ मस्ट ह्याभ देख्छु अनि सिटी र लिभरपुलसँग खेल्दा पनि उनीहरूले जम्मा 5 गोल खाइरहेको छ कि लास्ट 7 गेममा त्यही भएर चाहिँ टार्गेट पनि मस्ट ह्याभ नै त्यो एस्टन भिल्लाको चाहिँ अलिकति फर्म जेरार्डले गर्दा जेरार्डको प्रेजेन्सले गर्दा एकदमै चेन्ज भएको छ है so we are really expecting much more from Aston Villa players so target is one of them and what about Tierney Arsenal ma ta aba jastै अरु पनि अप्सन छन् why you are preferring Tierney against other players like Ben White or even our Japanese players छन् है एउटा Tomiyasu yeah so why Tierney चाहिँ अब किन दुईटा एसिस्ट छ उसको लास्ट 3टा गेममा अनि अब टिम पनि फर्ममा छ तर उसको अब प्राइस पनि अब 4.8 मात्र छ अनि फिक्सरहरू पनि लिड्ससँग नरिचसँग अब सजिलो एट्याकिङ अब विङ ब्याक खेल्ने भएको भएर चाहिँ मैले टियर्नी चुज गरेको ओके सो टियर्नी त्यसपछि अब हामीसँग डिफेन्डर्सको अप्सनमा यो भयो अब अघि अर्पणले भने अनुसार हामीसँग जस्तै अब स्पर्स एन्ड लिभरपुल आर प्लेइङ विथ इच अदर त्यसमा अब आर्नोल्ड पनि यहाँ consider गर्न सकिन्छ but we don't know what's going to happen with that fixture so that's why better not to prefer anyone from Liverpool or Tottenham है अहिलेको लागि सायद भोलिसम्म कुर्नु नै भन्नुपर्छ कि लिभरपुल र टोटनहमको प्लेयर हाल्न चाहिँ so let's move on to midfielders midfield options ma हामीसँग साला ओडेगार्ड फोडेन माउन्ट डे ब्रुयना so भर्खरै अब लिभरपुल र स्पर्स र टोटनहम भन्दै गर्दाखेरि अब साला यहाँ अलरेडी छ मस्ट ह्याभ 11 मा साला हुनु यसमा अब यसलाई कसरी डिफेन्ड गर्छौ रियली साला अलरेडी छ हरेक टिममा हैन सो फाल्न पनि सबैकोमा त्यही त सबैकोमा 72% उसको चाहिँ अब ओनरशिप छ अब सबैजना फालिहाल्न पनि मिल्दैन अनि फालेर पनि फेरि अहिले अब गेमिक यत्रो गेमिक क्यान्सल भएको भएर चाहिँ कोलेर आउने प्लेयरहरू पनि छैन अनि अब फेरि मोस्ट फर्म प्लेयर हो नि प्रिमियर लिगको अब उसको त अब गेम विक 2 मा मात्र होला उसको एसिस्ट आइदर एसिस्ट र गोलमा आएको नत्र अरु सबैमा आकै छ यो मोस्ट इन्फर्म प्लेयरलाई अब गेम विक पनि फेरि स्योर छैन हुन नै सक्छ अब स्पर्सको 2टा गेम भइसक्यो हैन अब त हुन नै सक्छ भन्ने छ त्यही त अब सालालाई छोड्न चाहिँ सकिदैन फेरि खेलिहाल्यो भने त फेरि पोइन्ट ल्याइहाल्छ त्यो ग्यारेन्टी हो सालाको पर्फर्मेन्स हेर्दाखेरि अब तिमीलाई कस्तो लाग्छ सालाले यो सिजन कसरी सकाउँछ होला इज क्वाइट इन फर्म हुन्छ नि हिस्ट्रीमा कहिले पनि यस्तो भएको छैन हैन अलरेडी स्कोर मोर देन 15 गोल्स हालिसक्यो दाइ 15 गोल्स अनि 10 एसिस्ट्स होला यो त यो एकदम लिडिङ अब कति छ 30 कति हो गो लिडिङ प्रिमियर लिगको चाहिँ 32 हैन प्रिमियर लिगको गोल 38 39 कति थियो के अरे ठ्याक्कै त थाहा भएन बट यति त थाहा छ कि एफपीएल पोइन्ट्समा चाहिँ यो गेम विक 18 सम्ममा गेम विक 17 सम्ममा सालाले अहिले जति पोइन्ट ल्याएको छ त्यति चाहिँ अहिलेसम्म कसैले पनि ल्याएको छैन यो रेकर्ड ब्रेकरै हुन्छ होला तर यो दुईटा गेम विक चाहिँ बीचमा एफकनले गर्दाखेरि यो अलिकति ज्याउ हुन्छ ल त्यो पनि नभएको भए त रेकर्ड ब्रेकरै हुन्छ लागि त्यो भए पनि हुन्छ जस्तो लाग्छ अहिले जुन हिसाबले कोभिडको अब सिचुएसन छ त्यो हिसाबले अब लिभरपुलले सालालाई नपठाउन पनि सक्छ सो टाइम विल टेल अस अबाउट दैट हैन सो साला कुरासँगै वी हेभ अनदर प्लेयर डे ब्रुयना हाम्रो प्रिमियम प्लेयर पहिलाको एन्ड यसपालि खासै कन्सिडर गरिएको छैन त्यही भएर 2.3% अफ ओनरशिप मात्रै छ सो व्हाई डु यु थिंक डे ब्रुयना शुड बी देयर फर गेम विक 18
डिब्रुइने चाहिँ अब अहिलेको गेम विकलाई नै हेरेर हो, अहिले धेरैजना प्लेयरहरू नभएको भएर चाहिँ अब यदि बजेट छ आफूसँग र कसैलाई अब पहिलेदेखि सन छ, त्यो सनको 2टा गेम भइसक्यो, अब अहिले पनि ऊ छैन, ट्रान्सफर गरेर डिब्रुइने ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई। अब लास्ट गेम विकमा अब राम्रो पोइन्ट दिइरहेको छ, अनि अब फिक्सरहरू पनि सजिलो छ, अरू प्लेयरहरू चाहिँ उसमा नभएको भएर नखेल्ने देखेको भएर चाहिँ अब डेब्रुइने पनि मैले यो विकको लागि चाहिँ मस्ट ह्याभ जस्तै लाग्छ। ओके, सो त्यसपछि हामी अर्को उसको डेब्रुइनको काउन्टर पार्ट फोडेनको कुरा गरौँ। सो वाट अबाउट फोडेन इन फर्म अस्ति पनि राम्रो स्कोर ल्याएको छ। सो वाट डु थिङ्क गेमिङ 18 कस्तो हुन्छ न्युक्यासलको अगेन्स्टमा फोडेनको पर्फर्मेन्स? न्युक्यासल भनेको चाहिँ प्रिमियर लिगकै अहिलेको मोस्ट गोल कन्सिडिङ टिम हो यो सिजनको। अब फोडेन जसरी अब फल्स 9 खेलिरहेको छ, अनि अब यदि इन्जोर्ड छैन भने चाहिँ पेपको रुलेटमा पर्दैन कि जस्तो लाग्छ कि फोडेन चाहिँ अलि नेल डाउन के अरे स्टार्टरै हो जस्तो लाग्छ फोडेन चाहिँ। त्यही भएर यो विकको लागि फोडेन पनि अब मस्ट ह्याभ नै लाग्छ। अलिक अगाडिसम्म अब बर्नार्डो सिल्भा पनि त्यस्तै थियो, बर्नार्डो सिल्भा फेरि इन्जोर्ड देखाइरहेको छ, त्यही भएर चाहिँ अब बर्नार्डो सिल्भा नखेल्ने भयो भने चाहिँ बर्नार्डो सिल्भाको ठाउँमा फोडेनलाई ट्रान्सफर गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। लाइक फर लाइक स्वप जस्तै हुन्छ पक्कै पनि। त्यसपछि अब आर्सेनलको कुरा गर्नुपर्दाखेरि रिसेन्ट यो अबमेयाङको स्टोरीसँगै अब अहिले अलिकति आर्सेनलको पर्सपेक्ट चेन्ज भएको छ होइन फ्रन्टमा। त्यसपछि अब ओडेगार्डको त्यही अनुसार उदय भएको छ भनौँ। हि इज प्लेइङ राइट बिहाइन्ड द स्ट्राइकर ल्याकेजेट, अनि ब्याक टु ब्याक 4 गेममा पनि गोल गरेको थियो उसले होइन। सो वाट डु थिङ्क गेमिङ 18 वुड बी ओडेगार्ड स्टिल बिग पर्फर्मर फर गेमिङ 18? त्यो त अबामेयाङ जसरी अब टिममा छैन होइन, तपाईँले भनिहाल्नुभयो। अनि डिफ्रेन्सियल छ, जम्मा 3.3% सेलेक्सन गरेको छ, लास्ट 4 गेममा 3टा गोल हालेको छ, क्या फर्ममा छ प्लेयर। अनि अब स्टार्ट पनि रेगुलर गरिरहेको छ। बरु स्मिथ रो फर्ममा हुँदाहुँदै 2टा गेम खेल्यो, अस्ति बेन्चबाट आयो, तर ओडेगार्डले चाहिँ खेलिरहेको छ। त्यो भएको भएर ओडेगार्ड पनि फर्ममा भएको भएर र डिफ्रेन्सियल पिक हुने भएको भएर चाहिँ मलाई चाहिँ यो मस्ट ह्याभ 11मा चाहिँ मैले त्यही भएर राखेँ, पिक गरेको। पक्कै पनि ओडेगार्ड इज समवन हु वी निड टु कन्सिडर होइन अहिलेको रिसेन्ट आर्सेनलको कन्डिसन हेर्दाखेरि। सो वाट अबाउट माउन्ट? सरप्राइजिङली माउन्ट अलरेडी स्कोर्ड 4 goals आई गेस ब्याक टु ब्याक। माउन्ट चाहिँ चेल्सीको फर्म डाउनग्रेड भए पनि माउन्टको चाहिँ फर्म झन् राम्रो भइरहेको छ, लगातार 4 गोल हालिसकेको छ, 2टा एसिस्ट पनि छ। अब त्यही भएर यो अरू चाहिँ जस्तो राम्रो नखेलिरहेको बेलामा चाहिँ माउन्टले चाहिँ आफ्नो गेम बल्ल देखाइरहेको छ। अनि त्यही फोडेन त्यो माउन्ट पनि अब टुचेलको रुलेटमा चाहिँ पर्दैन जस्तो लाग्छ, सधैँ खेलाइरहेकै हुन्छ धेरै जस्तो। एटलिस्ट अहिलेको कन्डिसनमा हि इज स्कोरिङ वेन वी निड द मोस्ट होइन, जो चेल्सीलाई चाहिएको छ, हि इज स्कोरिङ एटलिस्ट। सो गेमिङ 18 को लागि यी चाहिँ अप्सन्स मोस्ट प्रोबब्ली एउटा क्विक एडभाइस चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि साला यदि तपाईँ क्याप्टेन राख्नुहुन्छ भने राख्नुहोस्, बट थिङ्क भेरी केयरफुल वेन यु पुट यर भाइस क्याप्टेन बिकज साला माइट प्ले होइन, त्यसको भोलिसम्म त कुर्नै पर्यो पनि हो। अनि फर्स्ट गेम चाहिँ बरु हामीलाई न्युज थाहा भइसक्छ फर्स्ट गेम हुन्छ कि हुँदैन। फर्स्ट गेम कि क्याप्टेन राख्नु भयो भने चाहिँ अझ राम्रो हुन्छ। एस्टन भिल्लाको सही क्या हो होइन, फर्स्ट गेम त हामीलाई न्युज थाहा हुन्छ नि त, यो गेम पोस्टपोन हुन्छ कि हुँदैन। सालाको गेम भनेको लास्ट गेम हुन्छ, त्यही भएर त्यो क्याप्टेन राख्ने बेलामा चाहिँ एकदम सोचेर विचार गरेर राख्नुपर्ने थियो। त्यस्तै साला प्लस भाइस क्याप्टेन राख्दाखेरि पनि सोचेर राख्यो भने चाहिँ अलिकति सेफ ल्यान्डिङ चाहिँ हुनसक्छ। So that's all about midfielders. Now let's move on to forward. So forward, हामीसँग एकजना मात्र forward वाटकिन्स, none other than वाटकिन्स। सायद अरू अप्सन पनि छैन हामीसँग forwardमा खासै है। यो विक त अरू अप्सन पनि छैन भाइ। And he's the only one performing really well in front line. So Watkins, Burnley को against गेमिङ 18 मा, so what do you think he's gonna back again like double digit? त्यही त अघिल्लो गेमिङमा डबल डिजिट छ उसको, 1 गोल 1 एसिस्ट, बोनस पनि छ। अब गर्दाखेरि अब अहिले अब बर्नलीसँग छ, अनि फिक्चर पनि फेभरेबल छ, अनि टाइम पनि फेभरेबल छ कि मैले अघि भनिहालेँ नि। अब फर्स्ट गेम छ यो गेम विकको, हामीलाई न्युजहरू थाहा भइसक्छ खेल्छ कि खेल्दैन, के गर्छ, यो गेम हुन्छ कि हुँदैन भनेर। त्यही भएर चाहिँ अब
अरू धेरै खेल्दैन नि त अब के अरे एन्टोनियो नखेल्ने अब डेनिसहरू नखेल्ने भएको भएर चाहिँ त्यही प्राइस रेन्जमा चाहिँ आउने खेलाडी चाहिँ वाटकिन्स चाहिँ मस्ट ह्याभ नै लाग्छ दाइ अब उसको फर्म पनि बिस्तारै आउँदैछ राम्रो हुँदैछ अब एस्टन भिल्लाको पनि फर्म राम्रो छ त्यही भएर चाहिँ वाटकिन्स मस्ट ह्याभ नै देखिन्छ यसो सोच्यो भने त स्ट्राइकर अप्सनै छैन हामीसँग आई थिङ्क वाटकिन्स इज द ओन्ली वान अहिलेको कन्डिसनमा सो द्याट्स अल फर गेम 18 मस्ट ह्याभ 11 सो त्यसपछि अब हामी एकदम मस्ट अभोइड 4 मा सो 4 जना मस्ट अभोइडमा एन्टोनियो लिभरमेन्टो रेफिना एन्ड मेडिसन छन् यसमा अब खासै एक्सप्लेनै गर्नु पर्दैन बिकज एन्टोनियोको गेम छैन हैन एन्टोनियोको गेम पनि छैन दाइ अनि फेम पनि के अरे फर्म पनि छैन उसको चाहिँ अब लास्ट 8 गेम्समा जम्मा एउटा एसिस्ट छ उसको अब सबैले अब कहिले फालम भइरहेको बेला चाहिँ अब एक गेम नभएको बेलामा फाल्दा चाहिँ ठिक हुन्छ अहिले नै गेटेड भएको चाहिँ ठिक हुन्छ सो लिभरमेन्टो सेम स्टोरी लिभरमेन्टो नि गेम छैन गेम त सबै मेडिसिनको पनि गेम छैन राफिना चाहिँ खेल्दैछ हैन लिड्स त खेल्दैछ आर्सेनलको गेम्समा राफिनाको आफू टिमको फर्म छैन राफिना चाहिँ अब आफू चाहिँ राफिना फर्ममा त फर्ममै छ तर टिमको अब गेम चाहिँ अब आर्सेनल लिभरपुल एस्टन भिल्ला फर्ममा भएको टिमहरूसँग छ अब गोल स्कोरिङ चान्सेसहरू बढी नआउन पनि सक्छ अरू खेलाडीहरू चाहिँ फर्ममा नदेखेको भएर त्यही भएर राफिना पनि अब एभोइड नै लाग्छ मलाई What about Madison? Madisonले त अलि राम्रै पर्फर्म गरिरहेछ रिसेन्टली यसपालि गेम नभए पनि त्यसपछि यो म्यान सिटी र लिभरपुलको कारणले चाहिँ म्याडिसन मस्ट अभोइडमा भएको थियो मैले त्यही भएर नै हो दाइ अब फिक्सर हेरेर नै हो फर्म त उसको फर्म राम्रै थियो फिक्सर हेरेर चाहिँ मलाई अब यो गेम पनि नखेल्ने भएको भएर चाहिँ अब पहिले ट्रान्सफर गर्दै गर्नु न त्यही भएर नै अब मस्ट एभोइड नै देख्छु अर्को हप्ता नि फेरि सिटीसँग छ त्यही भएर ट्रान्सफर अब कसैले अर्को नेक्स्ट विक पनि गर्नु नहोला त्यही भएर चाहिँ मैले एभोइड नै देख्छु मेडिसन पनि ओके या सो त्यो सँगै तल हाम्रो जुन सँगसँगै अब यो 10 वटा टिम हैन त तपाईले भन्नु खोज्नुहुन्छ अब यो 10 वटा टिमको त गेम विक क्यान्सल नै भइसक्यो यो गेम विकमा अब उनीहरुको ट्रान्सफर पनि गर्नु भएन अब एक्ज्याक्टली सो एभर्टन लेस्टर ब्राइटन क्रिस्टल प्यालेस वेस्ट ह्याम वाटफोर्ड साउथह्याम्पटन नर्विच ब्रेडफोर्ड र म्यानचेस्टर युनाइटेडको चाहिँ प्लेयरहरू पक्कै पनि हुने छैनन् गेम 18 मा सो इट्स अ भेरी हार्ड सिचुएसन इन एफपीएल हिस्ट्री हैन अल अफ अ सडन यसरी रिड्युस गेम विक आउँदाखेरि चाहिँ अलिकति आत्तिनुपर्ने स्थिति चाहिँ आउँछ सो लेट्स सी व्हाट विल ह्यापन है यसमा अब एउटा कुरा तिमीलाई सोध्न मन लाग्यो यस्तो सिचुएसन नर्मली जब हामीसँग अब यो रिड्युस गेम विक आउँछ हामी यो हिटहरु युज गर्छौं चिप्सहरु युज गर्छौं हैन तिम्रो सजेसन के हुन्छ यो आजको सिचुएसनमा डु यु प्रिफर युजिङ चिप्स लाइक हाम्रो छ नि के फ्री चिप चाहिँ अब धेरैले मैले अब फ्री चिप युज गर्ने जस्तो देखिन्छ अहिलेको गेमिङ चाहिँ अब कतिको टिममा चाहिँ 5 जना 4 जना भन्दा खेल्ने प्लेयरहरु नभइराको छ त्यस्तो हुँदाखेरि चाहिँ अब फ्री खेलेर अब आफ्नो मिनी लिगहरुमा चाहिँ अलि माथि चढ्नको लागि ट्रेडहरुमा माथि चढ्नको लागि भए पनि फ्री खेल्नुहुन्छ कि जस्तो लाग्छ तर फ्री खेल्दैमा पनि फेरि अब कुन गेम चाहिँ कति बेला क्यान्सल हुन्छ थाहा नभएको भएर चाहिँ झन् रिस्की छ के यो गेम रिस्की छ पक्कै पनि फ्री खेल्यो भोलि गएर अर्को दुईटा गेम पनि क्यान्सल भइदियो भने यु कान्ट डु एनीथिङ स्पेशली लिभरपुल स्पर्सको म्याच त एकदमै डाउटमा छ अनि अब फ्री खेलिहाल्यो भने वी गोना युज लाइक 6 प्लेयर्स फ्रम दोज टु टिम अनि क्यान्सल भयो भने सकिहाल्यो हैन हजुर त्यही त फ्री खेल्दा पनि एकदम रिस्की छ अब पुरो के रे अब एउटा दुईटा हिट लिएर चाहिँ -8 सम्म हिट लिएर चाहिँ रेगुलर खेल्ने खेलाडी ल्याउन सकिन्छ भने चाहिँ त्यो गर्न चाहिँ बेटर होला जस्तो लाग्छ मलाई यो त भयो गेमिङ 18 को लागि अर्पनको मस्ट ह्याभ 11 चोइस सो कीपर Ramsdale, Cancelo, James, Target, Tierney in defense, then Salah, Odegaard, Foden, Mount, De Bruyne in midfield, and Watkins striker. So captain Salah and vice captain Cancelo. So that's for game 18. So your section hamro sakieko cha. So let's move on to another section of our live. So alikati casual talks haru garam हैन
So we have Numero Box Series 4. So Numero Box ko alikati thore briefing गर्नु पर्दाखेरि it is sponsored by our bakery partner Cake Bakers and India Diamond, our lead partner. Every week, as usual, every episode we reveal one number. अनि हामीले एउटा यो chunk of 5 episodes बनाएका छौँ. So यो 16 देखि 20 सम्म हामी 5 numbers reveal गर्ने छौँ. त्यो 5 numbers हामीलाई message गर्नु Facebook-बाट, and one lucky draw winner will win 500 rupees from India Diamond, and one lucky draw winner will win 1 pound cake from Cake Bakers as a reward. So let's get involved. यसपालिको के छ हेरौँ. अर्पण हुनुहुन्छ अनि अर्पणले हाम्रो नम्बर दिनुभएको छ, नम्बर 7. So अर्पण, why number 7? नम्बर चाहिँ ट्याक्कै मेरो चाहिँ यही नम्बर भन्ने म अझ लास्टमा पनि म डिसाइड गर्न सकेको थिएन दाइ हैन. तर म चाहिँ अब रियल म्याड्रिड फ्यान. अनि त्यो बेला अब रोनाल्डोले 7 नम्बर जर्सी लगाउने, अनि पहिलेदेखि अब राहुलले अनि यता बेकहमहरू युनाइटेडतिर सबैजना आइकोनिक लाग्छ कि एकदम 7 नम्बर चाहिँ बेस्ट प्लेयर, बेस्ट विङ्गरहरूलाई चाहिँ दिने भएको भएर 7 नम्बर जर्सी चाहिँ मलाई एकदम आइकोनिक जर्सी जस्तो लाग्छ. अनि त्यो पहिले अब फुटबल हेरेदेखि नै 7 नम्बर जर्सी लगाउने खेलाडीहरू चाहिँ आफूलाई मनपर्ने नै थियो कि सबैजना. अहिले पनि अब रोनाल्डोले अहिले पनि युनाइटेडमा लगाइरहेको छ. त्यसपछि अब सन भयो अहिले खेलिरहेकोमा, अनि अब हाजार्डले लगाउँछ हाम्रो रियल म्याड्रिडमा. तर हाजार्ड चाहिँ अब अहिले फर्ममा छैन, इन्जोर्ड भइरहेको छ. ऊ अब खेल्ने राम्रो छैन. तर भए पनि 7 नम्बर जर्सी चाहिँ बेस्ट प्लेयर, टिमको चाहिँ बेस्ट विङ्गरहरू, बेस्ट प्लेयरहरूले लगाउनु भएको भएर चाहिँ मलाई एकदम 7 नम्बर चुज गरेको. अनि अर्को फन फ्याक्ट चाहिँ 7 नम्बर चाहिँ अब मेस्सीले 7th ब्यालन डियर जितिसकेर आई वान्ट हिम टु स्टप नाउ कि अब कतिवटा ब्यालन डियर जित्यो फुटबल करियर आफू खेलेदेखि छोडेसम्म ब्यालन डियर जित्ने भइरहेछ. अब यो 7 नम्बर चाहिँ मेस्सीलाई स्टप गराउनको लागि पनि अब ल पुग्यो. अब त साला, बेन्जेमा, लेभान्डोस्की यस्तो राम्रो खेल्ने खेलाडीहरू छन्. अब नयाँ जेनेरेसन अथवा नयाँ प्लेयरले जित्नु पर्यो जस्तो लाग्छ कि. त्यो भएर पनि मैले चाहिँ अब 7 नम्बर चुज गरेको. मेस्सीलाई स्टप टु स्टप विनिङ ब्यालन डियर अब योबाट चाहिँ पुग्यो, अब यति भयो भन्ने. मेस्सीको लागि अनलकी नम्बर 7 पनि हुन सक्छ है. त जुन हिसाबले उसको मेस्सीको करियर गइरहेको छ, मोस्ट प्रोबब्ली अब नेक्स्ट इयरबाट सायद कन्सिडर गर्न नि गाह्रो हुन्छ कि भन्ने चाहिँ अब हेरौँ. तर कान्ट से एनिथिङ, भोटिङ हो है. सो यु कान्ट रियली से एनिथिङ व्हेन पिपल भोट. अनि सरी रोनाल्डो इपिएलमा आउँदा कस्तो लाग्यो त? यो पनि यसो सुनिदिइहालौँ न त. हाउ डिड यु फिल व्हेन रोनाल्डो हुन्छ नि, द न्युज वाज देयर द्याट म्यान्चेस्टर युनाइटेड ह्याभ साइन्ड रोनाल्डो. रोनाल्डो अब पहिलेदेखि ट्रान्सफर हुन्छ भन्ने त लागिरहेको थियो. तर कहाँ जान्छ, कता पुग्छ भन्ने केही थाहा थिएन. सिटी जाने एकदम ठुलो हल्ला थियो, सिटी नै जाने. लास्ट टाइममा आएर चाहिँ युनाइटेड आयो भन्दाखेरि चाहिँ अब सिटी जानुभन्दा चाहिँ युनाइटेडै आएको चाहिँ अलिक खुसी लागेको थियो. अनि त्यो त्यहीँबाट खेलेर देखेको चाहिँ प्लेयर त्यहीँ पुग्दाखेरि चाहिँ अब अलिक खुसी लागेको थियो. So are you really हुन्छ नि अब अहिले नयाँ म्यानेजरको अन्डरमा रोनाल्डो विल साइन? व्हाट डु यु थिंक? रोनाल्डो यो कोभिड नभएको बेला यति बेला एकदम फिक्सर फेभरेबल थियो, यति बेला एकदम साइन हुन्छ जस्तो लाग्थ्यो दाइ हैन. फेरि ठ्याक्कै कोभिडले चाहिँ अल्टर गर्यो. हुन्छ दाइ अब राम्रै फर्ममै छ, च्याम्पियन्स लिगमा राम्रै खेलिरहेछ. अब गेमहरू सबै राम्रै देखाइरहेको छ. राम्रै र्याग्निकको उसमा पनि कोचिङमा पनि राम्रै हुन्छ होला. And yeah, that's your number. All the viewers, 7 number is your number for episode 18. So with that, let's close this numero box. And this is our FLM Free League Manager of the Month. अहिले डिसेम्बरको म्यानेजर अफ द मन्थको रेसमा हुनुहुन्छ नरेन साकियर टपमा. So one manager every month get rewarded by our lead partner India Diamond. So keep playing and best of luck everyone, guys. Whoever you are on 1st, 2nd, 3rd, 4th, or even on 10th, they are still on the race. Anything can happen. So best of luck, hey. So team battles. The team battle, your section mate Arpan more. We are in one close group, close league, and that's after team खेल्छौं. So Arpan is in one of the team. His team name is Capital Patriots. So Capital Patriots को कस्तो छ त
भित्र कस्तो लागिरहेछ तिम्रो टिम भित्र कतिको कन्फिडेन्स छ यसपालि चाहिँ टिम ब्याटल जित्छ भनेर क्याप्टन प्याट्रियट्सबाट? त्यो राम्रै गइरहेछ दाइ। अब सुरुकोमा त हाम्रो एकदम फर्म चाहिँ लगातार 3टा जितिरहेको थियौँ। अहिले चाहिँ हाम्रो हल्का डाउनग्रेड भइरहेको छ। अबको गेमिक 18 मा त छैन होला, हामी गेमिक 19 मा छ ब्याटल चाहिँ। अब चाहिँ जित्नुपर्छ दाइ। अब अलि तल पुगिसकिएछ। सुरुको फर्म चाहिँ ग्र्याब गर्नुपर्ने छ। या सो हेरौँ है त। सो के छ त अब अर्पणको भ्यूबाट क्याप्टन प्याट्रियट्सको तिम्रो अरू म्यानेजरहरू चाहिँ कस्तो छन् त? सो लेट्स ह्याभ अ क्विक स्निक इनसाइड क्याप्टन प्याट्रियट्स। सो फिल अनएक्सपेक्टेड प्लेइङ 11 इन गेमिक 18। सो को होला त अनएक्सपेक्टेड प्लेइङ 11 फिल गर्ने? अनएक्सपेक्टेड अहिले चाहिँ अब धेरैजनाकै अनएक्सपेक्टेडै हुन्छ। अब कति खेलाडी नै नखेल्नु भएपछि अनएक्सपेक्टेडै देखिन्छ। अहिले अब गइरहेको गेम विकहरू हेर्दाखेरि चाहिँ मलाई हाम्रो साथी हरि श्रेष्ठ भएको टिम चाहिँ एकदम अनएक्सपेक्टेड जस्तो लाग्छ कि। अब मारेज छ, त्यसपछि एल्यान, डफे, अनि भाडी, मिचेल, किशोर ब्यालेस मिचेलहरू, उनीहरू चाहिँ अब रेगुलर स्टार्टर पनि छैन, अब इन्जोर्ड पनि छ। अनि त्यस्तो प्लेयरहरू चाहिँ देखिरहेको छु। त्यो चाहिँ अब अलि अनएक्सपेक्टेड छ। उहाँले चाहिँ अब आफ्नो टिम मिलाउनु पर्ने जस्तो देखिन्छ। अलि मिलाउनु पर्ने देखियो। सो प्रेसर दिनुपर्ने छ होइन टिम ब्याटल आउँदाखेरि। अब अर्को छ स्कोर हाइएस्ट एफपिएल पोइन्ट्स। यो त अब हाम्रो लिगको लिडर नै, अब यो एफएलएमएनको लिडर नै हो हाम्रो क्याप्टन प्याट्रियट्सकै सौरभ प्रजापति। उहाँहरूको चाहिँ एकदम राम्रो गइरहेको छ गेमिकहरू। अनि सबै उसमा चाहिँ पोइन्ट्सहरू एकदम राम्रो स्कोर गरिराख्नु भएको छ। अब स्कोर हाइएस्ट एफपिएल पोइन्ट अब यो सिजन पनि, के अरे यो सिजन र यो गेमिक पनि। यो गेमिक ओके। या पक्कै नै सौरभ प्रजापति हिजो अस्ति गेमिक 17 भन्दा अगाडिसम्म फर्स्टमा थियो। इभन हिजोसम्म फर्स्टमा थियो जस्तो लाग्यो। आज चाहिँ परिवेश चिलवालले लिड दिइसकेको छ। सो हि इज इन सेकेन्ड पोजिसन। एनिवे बेस्ट अफ लक। त्यसपछि अब अर्को छ हाम्रो टेक ट्रान्सफर हिट। सो हु विल बी द प्रोबेबल ट्रान्सफर हिट टेकिङ म्यानेजर? अलमोस्ट अब यो गेमिक चाहिँ अलमोस्ट सबैले एउटा त लिनु जस्तो लाग्छ। अब आफ्नो टिमलाई 4जना 5जना मात्र राखेर त कसले गर्नुलाई होइन, एटलिस्ट अब 7जना 8जना खेल्नेसम्म बनाउनु पर्यो। अब मैले पनि लिन्छु होला त एउटा हिट त। त्यही भएर अझ अनि हाम्रो टिममा चाहिँ एकदम धेरै हिट लिइरहनुहुन्छ कि रमेश महर्जन। उहाँले अब गेमिक 17 पुग्दासम्म 27 वटा ट्रान्सफर युज गरिसक्नु भयो भनेको। त्यो अब एउटा गेम फर्स्ट गेमिक त भइहाल्यो, अझ एउटा वाइल्ड कार्ड युज गर्दाखेरि त अब 15वटा गेमिकमा भनौँ न 15वटा गेमिकमा 27 ट्रान्सफर युज गरिसक्नु। उहाँले चाहिँ ट्रान्सफर हिट एकदम युज गरिराख्नुहुन्छ। यो हिट पनि उहाँले नै गर्नुहुन्छ होला जस्तो लाग्छ। ओके सो या गुड टु नो अबाउट क्याप्टन प्याट्रियट्स। इन्टरनल कुरा हो बट एनिवे तिम्रो इन्साइट एकदम राम्रो छ। एन्ड होपफुली दिस गाइज हरि, रमेश एन्ड स्पेसली हरि र लास्टमा को भयो ट्रान्सफर हिट युज गर्ने? रमेश महर्जन। यो गेमिक त सबैले गरिन्छ होला दाइ होइन, तर उहाँले चाहिँ गरिराख्नु भएको भएर चाहिँ पक्कै गर्नुहुन्छ होला। ओके सो बेस्ट अफ लक क्याप्टन प्याट्रियट्स। टिम ब्याटल होपफुली फर्स्ट नभए पनि सेकेन्ड चाहिँ हुन्छ होला। हामी चाहिँ फर्स्ट हुने टार्गेटमा छौँ। सो वी विल बिट यु इन फाइनल। लेट्स सी। सो यो सँगै हाम्रो एपिसोड 18 को हामी एन्डमा आइसकेको छौँ। सो वन्स अगेन हाम्रो लिड पार्टनर इन्डिया डायमन्ड र बेकरी पार्टनर केक बाकसलाई धेरै धेरै धन्यवाद। अनि अर्पणलाई पनि धेरै धेरै धन्यवाद तिम्रो टाइमको लागि। सो एकदम बिजी छु दाइ। अब रेडी भएर नाइट सिफ्ट ड्युटी जानुपर्ने छ। अब भए पनि एकछिन लाइभमा बसौँ भनेर चाहिँ बसिहाल्यो। खुसी लाग्यो दाइ अब हजुरहरूसँग गफ गर्न, फ्यान्टासीको बारेमा गफ गर्न। द्याट्स वाइ हुन्छ नि। अब यस्तो हामी धेरै प्यासनेट छौँ। तिमी म त हामी त एउटा 2जना मात्रै एउटा रिप्रेजेन्टेसन मात्रै हो होइन। देयर आर लट अफ पिपल लाइक लाखौँ मान्छेहरू छन् नेपाली, even Nepali community who is crazy about FPL, and that's why we're here and we love to discuss. Even though it's only first time भेट्दैछौँ and still we can talk and move, go and like it's only यो discussion गर्दै जाने भने hours and hours बित्छ होइन, because we have our common ground football. So it's really good to have you with here and share the screen with you. So तिम्रो experience कस्तो रह्यो? So how was your live experience today?
त्यही त अब यसरी गफ गर्न पाउँदा अब आफूलाई मनपर्ने चिजको चाहिँ बारेमा चाहिँ यसरी इन्फो हुन पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो है। अनि अब अ, तपाईँहरू जस्तो पहिल्यैदेखि भेटरन फ्यान्टेसी म्यानेजरहरूसँग चाहिँ यसरी गफ गर्न पाउँदा खुसी लाग्यो है। त्यो एक्सपिरियन्स रमाइलो भयो। अनि कमेन्टहरू लिएर कमेन्टहरूसँग डिस्कसन गर्न पाउँदा चाहिँ अब रमाइलो लाग्यो। त्यो बाँकी एउटा तिम्रो अर्पणको थ्रुबाट हाम्रो भ्युवर्सहरूको लागि यदि केही सजेसन्स छ, किनभने गेमिङ 18 इज भेरी क्रुसियल, धेरै कुरा सोच्नुपर्ने हुन्छ, एक्स्ट्रा कुराहरू पनि अलिकति टप अफ द माइन्ड हुनुपर्छ। सो एनी 1 2 3 एनी हुन्छ सजेसन्स यु वान्ट टु गिभ टु अल द फ्यान्टेसी म्यानेजर्स फर गेमिङ 18 स्पेसली? त्यही अघि कुरा त गरिसक्यो। म चाहिँ अब ट्रान्सफर चाहिँ झट्ट नगरिहाल्नु भन्छु होइन। लास्टसम्म पनि अब फिक्सरहरूको चाहिँ थाहा नै हुँदैन, कुन क्यान्सल हुनसक्छ। अनि ट्रान्सफर लास्ट आवरमा ट्रान्सफर गर्नु। अनि अब फ्री लिन चाहिँ म त्यति गर्दिनँ, के अरे फ्री लिनु पनि भन्दिनँ। फ्री लिँदाखेरि अब आफूले चुज गरेको टिमकै नहुन सक्छ गेम, बरु -4 अथवा -8सम्म चाहिँ हिट लिँदा ठिक हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि अब डेडलाइन हुने बेलासम्म चाहिँ फर्स्ट गेमको चाहिँ हामीलाई गेम हुने नहुने र को खेल्ने को नखेल्ने भन्ने पनि यसो थाहा भइसक्छ, के अरे अनि मिडियाहरूमा अब प्रेस कन्फरेन्सहरू पनि आइसक्छ होइन। अब फर्स्ट गेम विक हेरेर चाहिँ अब बल्ल ट्रान्सफर गर्नु चाहिँ राम्रो जस्तो लाग्छ। त्यही चाहिँ सजेस्ट गर्न चाहन्छु। ओके, भेरी भेरी गुड पोइन्ट। वान, एकदम लास्ट मोमेन्ट्समा कुर्नु ट्रान्सफर गर्नलाई होइन। अर्को, हिट लिने भए पनि -4 सम्म अथवा -8 सम्म जानु, बट डोन्ट गो विथ फ्री हिट, बिकज यु नेभर नो विच गेम इज गोना क्यान्सल। अनि प्रेस कन्फरेन्स सुनेर मात्र ट्रान्सफरहरू गर्नु। फर्स्ट गेम विकको खेलाडी चाहिँ एउटा दुईटा चाहिँ राख्नु नै। या, भेरी गुड सजेसन्स है अर्पण। सो almost at the end of आइसकेका छौँ। So as you said, we met in Clubhouse and we introduced it with each other, and you came to know about FPL MN family in Clubhouse, and you were very much eager. And अहिले पनि याद छ तिमी प्रशान्तको टिममा जान चाहन्थ्यौ, but because of the space availability तिमी क्यापिटल प्याट्रोइजमा पुगेको छौ। So how is the experience in FPL MN? How is it going? कस्तो भइरहेछ क्यापिटल प्याट्रोइज भित्र, कस्तो भइरहेछ FPL MN? क्यापिटल प्याट्रिक्समा अब हामी अब सबैजना अब बिजी नै हुन्छौँ होला। त्यो गेम विकको लास्टतिर अब चाहिँ यसो के गर्ने होला, ट्रान्सफर कुन गर्ने होला भनेर चाहिँ यसो हल्का सानसानो कहिले सबैजना नै भयो। धेरै जसो अब नानीहरू, के अरे हाम्रो लिडरले नै चाहिँ हालिराख्नुहुन्छ पोस्टहरू, के गर्दा ठिक हुन्छ, ल यस्तो गर्नुपर्छ भनेर। अब त्यही अब डिस्कसनहरू नर्मल भइरहेको छ दाइ। अब रमाइलो लाग्छ, सबैजना अब ठाउँ विभिन्न ठाउँको मान्छेहरू चाहिँ एकै ठाउँमा भएर यसरी खेल्दाखेरि चाहिँ। सो होपफुली यदि चितवन हामी भेट्ने पनि छु पक्कै पनि। त्यही त मैले अब चितवन अघि पनि कुरा भएको थियो हाम्रो प्राइभेटमा होइन। चितवन आउनु न दाइ, भेटौँ, बस्नु, यसो गफ गरौँ। अब त्यही त अब कति वर्षमा आउनुहुन्छ होइन, कति वर्षमा आउनु भएको थियो अहिले? म 3 इयर्स पछि हो। त्यही त पक्कै पनि यदि चितवन आयो भने पक्कै नै अर्पणलाई म सम्झिनेछु। एन्ड with that note, we are end of this show, and let's say goodbye. Goodbye. Okay. So 1, 2, 3. Viewers, everyone, goodbye. Bye.